ॐ महालक्ष्मै नमः। प्रस्तुत छ 2079 साल कार्तिक 4 गते शुक्रबारको पञ्चाङ्ग र राशिफल। नमस्कार दर्शक एवं श्रोतावृन्द, कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तोता ज्योतिषी मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना। दर्शकवृन्द, यदि तपाईँहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईँहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। हाम्रो प्रस्तुतिहरू मनपर्छ, दैनिक राशिफल हेर्न सुन्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरेर अल बटनमा थिच्न नभुल्नुहोला। आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। तपाईहरूको एक लाइक हामीहरूका लागि यस्तै कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा बन्नेछ। आज मिति विक्रम सम्वत 2079 साल कार्तिक 7 गते शुक्रबार, तदनुसार ईस्वी सन् 2022 अक्टोबर 21 तारिक नलनाम संवत्सर श्री सूर्य दक्षिणायन शरद ऋतु चान्द्रमान अनुसार कार्तिक कृष्ण पक्ष कौलागा एकादशी तिथि दिउँसो 3:33 त्यसपछि द्वादशी तिथि रहनेछ। मगा नक्षत्र पूर्वाह्न 11:53 त्यसपछि पूर्व फाल्गुनी नक्षत्र रहनेछ। शुक्ल योग साँझ 6:18 त्यसपछि ब्रह्म योग रहनेछ। बालवकरण दिउँसो 3:33 त्यसपछि कौलवकरण राति 4:07 अन्तिम तैतिलकरण रहनेछ। आजको ग्रह गोचर आज सिंह राशिमा चन्द्रमा, तुला राशिमा सूर्य, मीनमा बृहस्पति, आनन्दादि योगमा कर्ण योग, चन्द्रमा दिशा पूर्व, चन्द्रमा रङ रातो, वार्सुल पश्चिम, योगिनी दिशा आग्नेय रहनेछ। आज जन्मिने बच्चाहरूको राशि सिंह राशि हुनेछ। आदरणीय श्रोतावृन्द, हजुरहरूलाई आफ्नो जन्म राशि थाहा छैन भने तपाईहरूले आफ्नो जन्म मिति, जन्म महिना, जन्म वर्ष, जन्मस्थान, जन्म समय कमेन्ट बक्समा राख्नुहोस्। तपाईहरूको जन्म राशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 6:08 हुनेछ। सूर्यास्त साँझ 5:27 रहेको छ। आजको व्रत चाड पर्वहरूमा रमा एकादशी व्रत रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। राहु काल पूर्वाह्न 10:24 देखि पूर्वाह्न 11:49 आग्नेय दिशामा हुनेछ। यमघण्ट दिउँसो 2:40 देखि दिउँसो 4:05 रहेको छ। आज यो समयमा कतै यात्रा, विशेष नयाँ कामहरूको थालनी नगरेको राम्रो हुनेछ। यदि गर्नै परेको अति आवश्यक खण्डमा थोरै जौको परिकार खाएर सुरु गर्नु शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। चरबार बेला बिहान 6:08 देखि बिहान 7:33 रहेको छ। अमृतबार बेला बिहान 8:58 देखि पूर्वाह्न 10:24 रहेको छ। शुभबार बेला पूर्वाह्न 11:49 देखि दिउँसो 1:14 रहेको छ। चरबार बेला दिउँसो 4:05 देखि अपराह्न 5:30 रहेको छ। आज कुनै पनि यात्रा गर्दै हुनुहुन्छ भने उत्तर पूर्व दिशाको यात्रा शुभ रहनेछ। यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजनाहरू बनाउनु भएको छ भने योग्य ज्योतिषीको सरसल्लाह लिएर बढ्नु राम्रो हुनेछ। पञ्चाङ्ग एरिज मेष राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज काम कार्यको क्षेत्रमा क्रमशः सफलता मिल्दै जान सक्ने समय रहेको छ। आज काम कार्यको क्षेत्रमा सानातिना बाधा अल्झन नै भए तापनि ती समस्याहरूलाई समाधान गर्दै बढ्न सक्ने दिन पनि हो। सामान्य चुनौतीहरू रहन सक्छन्, तर नआत्तिकन अगाडि बढ्नु भएमा केही खुसी प्राप्त गर्न सक्ने दिन बन्नेछ। आज कतिपय कार्यहरू चाहिँ छिट्टो सक्छु भन्दा अधुरै रहन सक्छ कि त्यसैले आफ्नो योजना अनुरूप धैर्य भएर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। प्राप्त ज्ञान अनुसार परिस्थितिहरूलाई सामना गर्दै बढ्नु भएमा सफलता हात पर्न सक्ने दिन पनि हो। आज तपाईको काम कार्यको परिणाम तपाईको हातबाट बाहिर फुत्कन सक्छ कि त्यो कुरामा चाहिँ तपाईँ चलाक भएर बढ्नुपर्ने समय बन्नेछ। आज व्यावसायिक क्षेत्रमा निरन्तर प्रयास गर्दै बढ्नु भएमा आज केही लाभ प्राप्त गर्न सक्ने दिन बन्नेछ। आज व्यापारमा फाइदाका लागि केही राम्रो स्रोतको खोजी गरेर बढ्नु तपाईका लागि लाभदायी बन्नेछ।
नयाँ लगानीका लागि धेरै हतार पनि नगर्नुहोला। धर्म कर्मतिर आस्था राखेर बढ्नुहुन्छ भने दिनचर्या अझ राम्रो बन्नेछ। तपाईँको काम कार्यको वातावरण सकारात्मक नै रहन सक्ने दिन हो र पनि आफूले पनि केही अझ राम्रो बनाउने कोसिस गर्नु। सबैसँग बोली र व्यवहारमा विचार पुर्याएर बढ्नुभएमा अझ राम्रो बन्न सक्ने दिन रहेको छ। आज आफ्नो आफन्त पारिवारिक चाहनाहरूलाई पूरा गर्नका लागि सामान्य सङ्घर्ष भने बढ्न सक्ने दिन हो। सामाजिक गतिविधिहरूमा आफूलाई केही सुखद केही खुसी महसुस गर्न सक्ने दिन बन्नेछ। आज प्रेम सम्बन्धको पक्ष सकारात्मक नै रहन सक्ने दिन हो। एकअर्कालाई बुझेर बढ्न सक्ने दिन रहेको छ। आज छोटो यात्राको केही अवसरहरू पनि जुट्न सक्छ। स्वास्थ्य जीवनका लागि योगा व्यायाम गरेर बढ्नुहोला। सकारात्मक सोचका साथ दिनको सुरुवात गरेर बढ्नुहुन्छ भने तपाईँको दिनचर्या सकारात्मक नै बन्दै जानेछ। समग्रमा तपाईँका लागि दिन लाभदायी नै रहेको छ। आजका लागि शुभ अङ्क 5, शुभ रङ हरियो, शुभ दिशा पूर्व, इष्ट ग्रह सूर्य ग्रह। ओम गृणी सूर्याय नमः यो मन्त्रलाई 12 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। टरस वृष राशि। वृष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा आज तपाईँको राशिबाट चतुर्थ भावमा रहेर चन्द्रमाले प्रभाव पारिरहेको अवस्था देखिन्छ। मातृपक्षसँगको सम्बन्धमा केही सुधार आउन सक्ने दिन पनि हो। आज जीवनप्रति सकारात्मक र सन्तुलित सोचले तपाईँको कतिपय काम कार्यहरूलाई पूरा गर्दै बढ्न सकिने समय पनि बन्नेछ। दिगो योजनाहरूबाट क्रमशः लाभ मिल्दै जान सक्ने समय रहेको छ भने दैनिकी जीवनचर्या सकारात्मक रूपमा सुरुवात हुनेछ। आज तपाईँको विशेष योजनाहरूलाई गोप्य राखेर बढ्नु राम्रो हुनेछ। श्रमिक वर्गहरूका लागि सामान्य आफैमा निर्णय गर्न दोधारपन भने रहन सक्छ कि त्यो कुरामा ख्याल गरेर बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। नजिकका मान्छेले आवश्यकताभन्दा बढी हस्तक्षेप गर्न सक्छन्। आज धेरै महत्त्वकांक्षी बन्नुभन्दा पनि जिम्मेवारीहरूलाई पूरा गर्दै बढ्ने कोसिस गर्दा केही फाइदा पुग्न सक्ने दिन बन्नेछ। आज अरूलाई कुनै वचन दिनुभएको छ भने त्यो वचनले चाहिँ तपाईँलाई समस्यामा पार्न सक्छ। त्यो कुरामा विशेष सजग रहेर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। काम कार्यको वातावरण सोचे अनुसार पूर्ण राम्रो नै बन्छ भन्ने चाहिँ छैन। त्यसैले तपाईँले पनि सबैसँग राम्रो व्यवहारका साथ बढ्ने कोसिस गर्दा राम्रो। व्यवसायी वर्गहरूका लागि नयाँ क्षेत्रमा झट्ट लगानी गरिहाल्नु त्यति राम्रो देखिँदैन। उधारो लिने दिने काम विशेष यी कुराहरूमा सजग रहेर बढ्नुहोला। कारोबारमा विशेष ध्यान दिनु राम्रो हुनेछ भने गएको धन फिर्ता नहुन सक्छ। आज पारिवारिक जीवनमा एकअर्काप्रति नजिकपनको अवसरहरू जुट्न सक्ने दिन हो भने मातापितासँगको सम्बन्धको पक्ष सकारात्मक नै देखिन्छ। आज विशेष प्रेम सम्बन्धको पक्षमा हेर्दा सामान्य रूपमा अगाडि बढ्न सक्ने दिन हो भने केही भेटघाटको अवसर पनि जुट्न सक्छ। पारिवारिक जीवनमा अध्ययनमा स्थिर भएर बढ्न चाहिँ केही गाह्रो परिस्थिति बनिन सक्ने दिन हो। स्वास्थ्य खानपिन आहार विहारका कुरामा थोरै विचार पुर्याउनुहोला। स्वास्थ्यमा सामान्य रूपमा गडबडी देखा पर्न सक्छ। आज पारिवारिक जीवनमा भने सकारात्मक रहन सक्ने दिन हो। दिन मध्यम फलदायी रहेको छ। आफूले पनि राम्रो योजना बनाएर बढ्ने कोसिस गर्नुहोस्। शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्ट ग्रह शुक्र ग्रह। ओम शुभ शुक्राय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। जैमिनाय मिथुन राशि। राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा आज दैनिकी जीवनचर्या सहज रूपमा अगाडि बढ्न सक्ने दिन हो। तपाईँभित्र रहेको जोस जाँगरले कठिन कार्यहरूलाई समेत समापन गर्दै बढ्न सकिने समय रहेको छ। गरेको काम कार्यको क्षेत्रमा सफलता हासिल गर्न सक्ने दिन हो। तर काम गर्दै जाँदा सामान्य चुनौती पर्सनल लाइफमा हुन सक्छ। यो कुरामा विशेष सजग रहेर बढ्ने कोसिस गर्नु। आज छरछिमेक आफन्तजन परिवार बीच पनि केही नजिकपन बढ्न सक्ने दिन रहेको छ। परिश्रम अनुसार परिणाम प्राप्त गर्न सक्ने दिन हो। कुनै मनोरञ्जनात्मक कार्यहरूमा सामेल पनि हुन सकिन्छ। दिन केही फुर्सदिलो महसुस गर्न सक्ने दिन हो भने आज घरायसी व्यावहारिक कुराहरूलाई पनि मिलाएर बढ्न सक्ने दिन बन्नेछ।
प्रतीक्षित नतिजाले केही उत्साह बढाउन सक्ने दिन हो भने आजको दिनमा विशेष तपाईँको काम कार्यको पक्ष सकारात्मक रहनेछ र पनि केही नराम्रा पुराना घटनाहरूले मनलाई थोरै विचलित गराउन सक्छ कि त्यो कुरामा तपाईँले ध्यान दिएर बढ्नुपर्नेछ। आध्यात्मिक जीवनतर्फ मन जान सक्ने दिन हो भने परोपकार काम कार्य समाजमा स्थापित गराउन सक्छ। प्रतिस्पर्धीहरू पछि पर्नेछन्। आजको दिनमा प्रतिस्पर्धाको क्षेत्रमा सफलता मिल्न सक्ने दिन हो भने विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि काम कार्यको पक्ष सकारात्मक रहन्छ। आज आफन्तजनहरूसँग केही भलाकुसारी हुन सक्ने दिन पनि बन्नेछ। त्यसैले काम कार्यको वातावरण सकारात्मक हो। व्यवसायी वर्गहरूका लागि आय आम्दानीमा केही हदसम्म वृद्धि हुँदै बढ्न सक्ने समय रहेको छ। कारोबारहरू अनुकूल परिस्थितिमा सम्पन्न हुनेछन् भने थोरै लगानीबाट पनि केही मुनाफा प्राप्त गर्न सक्ने दिन बन्नेछ। मेहनत गर्दा उद्योग र व्यापार व्यवसायको क्षेत्रबाट केही फाइदा उठाउन सक्ने दिन हो भने महत्त्वपूर्ण निर्णय गर्दै हुनुहुन्छ भने शुभ अशुभ समयको ख्याल गरेर बढ्नु राम्रो हुनेछ। आज पारिवारिक जीवनमा आफन्तजन दाजुभाइ बीच केही नजिकपन बढ्न सक्ने समय हो। पितासँगको साथ सहयोग मिल्न सक्छ। आज प्रेम सम्बन्धको कुरामा भावनात्मक कुराकानी हुन सक्ने दिन पनि हो। विद्यार्थी वर्गहरूका लागि पढाइ पक्ष सकारात्मक नै देखिन्छ। स्वास्थ्य सबल रहनेछ। शुभ अङ्क 3, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्ट ग्रह बुध ग्रह। ओम बुम बुधाय नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन क्यान्सर कर्कट राशि। कर्कट राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज काम कार्यको वातावरण सकारात्मक नै रहनेछ। रोकिएका काम कार्यहरूलाई दोहोर्याएर प्रयत्न गर्दा लाभ प्राप्त गर्न सक्ने दिन पनि हो। गरेको काममा सफलता मिल्नेछ भने विशेष घरायसी काम कार्यको क्षेत्रमा केही परिश्रम बढ्न सक्ने दिन बन्नेछ र आज केही दिन फुर्सदिलो महसुस गर्न सक्ने दिन हो भने आज सामाजिक क्षेत्रको काम कार्यमा हुनुहुन्छ भने केही मान प्रतिष्ठा प्राप्त गर्न सक्ने, मान सम्मान मिल्न सक्ने दिन पनि बन्नेछ। आज बेकार र रमाइलाका कुरामा धेरै समय बर्बाद भने नगर्नुहोला। आफ्नो समयको मूल्याङ्कन गरेर बढ्नुपर्ने समय रहेको छ। आज तपाईँको उपलब्धि हातबाट कतै बाहिर फुत्कन सक्छ कि त्यो कुरामा आफू सचेत रहेर बढ्नुपर्ने दिन हो। बोलीमा थोरै विचार पुर्याउनुहोला। बोलीले गर्दाखेरि अर्थ अनर्थ लाग्दिन सक्ने दिन बन्नेछ। आज तपाईँको काम कार्यको केही परीक्षण हुन सक्ने दिन हो। आज आकस्मिक परिचित व्यक्तिहरूसँग व्यक्तिगत कुराहरू छिट्टो साझा भने नगर्नुहोला। हतारमा कुनै पनि काम कार्यको निर्णय नगर्दा राम्रो हुनेछ भने ईर्ष्यालु व्यक्तिहरूबाट थोरै जोगिएर बढ्नुपर्ने समय रहेको छ। व्यवसायी वर्गहरूका लागि इच्छित परिणाम प्राप्त गर्नका लागि आफ्नो मेहनतमा ध्यान दिएर बढ्नु आवश्यक देखिन्छ। वाद विवाद झै झगडाहरूबाट टाढा रहने कोसिस गर्नुहोला। तपाईँको बहुमूल्य वस्तु कतै गुम्न सक्छ कि भन्ने दिन रहेको छ। पारिवारिक कुल कुटुम्बसँगको सम्बन्धको पक्षमा भने आज नजिकपन बढ्न सक्ने दिन हो। आफूभित्र रहेको अहम्भाव र थोरै रिस आवेगलाई तपाईँले कन्ट्रोल गरेर बढ्नुपर्ने समय रहेको छ। प्रेम र वैवाहिक सम्बन्धको पक्षमा मिठासपनको अनुभूति गर्न सक्ने दिन हो भने गृहिणी वर्गहरूका लागि घरायसी काम कार्यको क्षेत्रमा केही खटिनुपर्ने अवस्था भने देखा पर्न सक्ने दिन पनि रहेको छ। आज विद्यार्थी वर्गहरूले मनलाई स्थिर गरेर बढ्नुपर्ने दिन हो भने गीत सङ्गीततिर रुचि बढ्न सक्छ। मनोरञ्जनात्मक कार्यहरूमा पनि मन जान सक्ने दिन रहेको छ। समग्रमा तपाईँका लागि दिन मध्यम फलदायी रहेको हुँदाखेरि आफ्नो योजनाअनुसार मेहनत गरेर बढ्ने कोसिस गर्नुहोला। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्ट ग्रह चन्द्रमा। ओम सोम सोमाय नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। लियो सिंह राशि। सिंह राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा दिनचर्या सकारात्मक रूपमा सुरुवात हुनेछ। आज केही कलात्मक रचनात्मक क्षमताको प्रयोग हुन सक्ने दिन पनि हो। आफैमा क्रमशः आत्मविश्वास बढ्दै जान सक्ने समय रहेको छ। मनमा धेरै कल्पनाहरू भने बुन्न सक्ने दिन रहेको छ। अवसरका लागि केही सूचनाहरू प्राप्त गर्न सक्ने दिन हो भने आफ्नो काम कार्यको क्षेत्रमा सहकर्मी सहयोगीहरूबाट पनि साथ सहयोग मिल्न सक्ने दिन बन्नेछ।
तपाईको प्रयासले कामहरूलाई सफल बनाउँदै बढ्न सक्ने दिन हो। आज कमी कमजोरीहरूलाई सुधार गर्दै आफ्नो गन्तव्य लक्ष्यतिर उन्मुख हुन सक्ने दिन बन्नेछ। तपाईको काम गर्ने शैलीमा परिवर्तन महसुस गर्न सक्ने दिन हो भने आज सबैले भनेको सुन्ने गर्दाखेरि तपाईको समस्याहरूलाई समाधानको बाटो प्राप्त गर्न सक्ने समय रहेको छ। आफ्नो थोरै रिस आवेगहरूलाई कन्ट्रोल गर्नुहोला। आज कसैको व्यक्तिगत जीवनमा हस्तक्षेप हुने गरी कुराकानी भने नगर्नु र ती कुराहरूबाट टाढा रहेको राम्रो हुनेछ। यो कुराले सम्बन्ध पनि बिग्रिन सक्छ, त्यसले सजग रहेर बढ्नुहोला। कार्य व्यावसायिक वातावरण सकारात्मक रूपमा अगाडि बढ्न सक्ने दिन हो। आफैमा केही सृजनात्मक क्षमता पनि बढ्न सक्ने दिन रहेको छ। आजको दिनमा बोली र व्यवहारमा सकारात्मक परिवर्तन महसुस गर्दै बढ्न सक्ने दिन हो भने पारिवारिक जीवनमा केही मिठो मिष्ठान्न भोजनको योग पनि रहेको छ। आज गृहिणी वर्गहरूका लागि घर व्यवहारिक कुराहरूमा पनि केही सुधार आउन सक्ने, मन प्रसन्न रहन सक्ने, केही भेटघाटको अवसरहरू जुट्न सक्ने दिन बन्नेछ। आज प्रणय सम्बन्धमा एकअर्कामा निकटपनको अनुभूति गर्न सक्ने दिन बन्नेछ। विद्यार्थी वर्गहरूका लागि केही नयाँ कुरा सिक्ने अवसरहरू कतैबाट जुट्न सक्छ भने साथीभाइहरूसँग केही रमाइलो गर्ने अवसर पनि जुट्न सक्ने दिन रहेको छ। काम कार्य वा मनोरञ्जनात्मक सिलसिलामा केही लामो वा छोटो दूरीको यात्राहरू पनि हुन सक्ने दिन हो। आज धेरै अपच खाने कुराहरूमा चाहिँ तपाईँले विशेष विचार पुर्याएर बढ्नुपर्ने समय रहेको छ। समग्रमा तपाईँका लागि आजको दिन सृजनात्मक रहनेछ र मनोरञ्जनात्मक दिन बन्नेछ। आजका लागि शुभ अङ्क 1, शुभ रङ रातो, शुभ दिशा पूर्व, इष्टदेव सूर्य ग्रह ओम गृणी सूर्याय नमः यो मन्त्रलाई 12 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन भर्गो कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज गृहिणी वर्गहरूका लागि अरूलाई खुसी दिन आफू केही दुखी हुनुपर्ने अवस्था बन्दिन सक्छ। अवसरको खोजीमा सामान्य दौडधुप गर्नुपर्ने दिन बन्नेछ भने आज विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि काम कार्यको क्षेत्र सकारात्मक रहनेछ भने आफन्तजनहरूसँग केही भलाकुसारी हुन सक्ने दिन पनि हो। आज स्वदेशमा काम गर्नेहरूका लागि दिन मध्यम रहेको छ र पनि दिन केही फुर्सदिलो महसुस गर्न सक्ने दिन हो भने कसैलाई केही राम्रो अर्थी उपदेश दिँदै हुनुहुन्छ भने त्यो अरूका लागि नराम्रो बन्दिन सक्छ। त्यसैले बोलीमा संयमता अपनाएर अगाडि बढ्नुपर्ने दिन हो भने आज केही खर्च बढ्दिन सक्छ। खर्चका कुरामा भने तपाईँले विशेष विचार पुर्याएर बढ्नुहोला। श्रमिक वर्गहरूका लागि तपाईँले गरेको काम कार्यको फाइदा अरूले उठाउन सक्छन् कि त्यो कुरामा विशेष विचार पुर्याएर बढ्नुपर्ने समय रहेको छ। आज घरायसी काम कार्यको क्षेत्रमा केही परिश्रम बढ्न सक्ने दिन हो र पनि घरायसी व्यवहारिक कुराहरूलाई मिलाउँदै अगाडि बढ्न सकिने समय पनि बन्नेछ। व्यवसायी वर्गहरूका लागि आय आम्दानीमा केही कमीपनको महसुस गर्न सक्ने दिन हो। सट्टापट्टाको कुनै पनि ठुलो कारोबार गर्दै हुनुहुन्छ भने विशेष विचार पुर्याएर बढ्नुपर्ने समय रहेको छ। कारोबारलाई स्थगित गरेको नै राम्रो हुनेछ। नयाँ क्षेत्रमा हात बढाउनु त्यति राम्रो देखिँदैन। आज कुनै पनि उपभोग्य वस्तुका लागि ऋण गर्नुपर्ने अवस्थाहरू आइपर्न सक्छन्। आज मित्रहरूलाई सहयोग गर्न खोजे पनि सहयोगको कदर भने नहुन सक्ने दिन हो। कसैलाई धेरै भरोसा पनि नगर्नुहोला। आफन्त परिवारजनबाट आज थोरै टाढापनको महसुस हुन सक्छ कि त्यो कुरामा विचार पुर्याउनु पर्ने समय रहेको छ। कुनै पनि कामका लागि आफ्नो प्रेमीको राय सुझावहरू लिएर बढ्ने कोसिस गर्दा तपाईँका लागि दिन राम्रो, प्रेमीबाट साथ सहयोग प्राप्त गर्न सक्ने दिन बन्नेछ भने आज यात्राहरू भए तापनि यात्रामा केही कठिनाई महसुस गर्न सकिन्छ। यो कुरामा विशेष विचार पुर्याउनुहोला। आज अप्ठ्यारामा परेकाहरूलाई सहयोग गरेर बढ्नु राम्रो हुनेछ। विद्यार्थी वर्गहरूका लागि पढाइमा लगावमा कमी आउन सक्ने दिन हो। स्वास्थ्य समस्याहरू रहन सक्छन्, विशेष विचार पुर्याउनुहोला। शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्ट ग्रह बुध ग्रह ओम बुम बुधाय नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। लिब्रा तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आजको दिनमा ज्ञान विज्ञान र चिन्तन मननको कुरामा आज केही लाभ प्राप्त गर्न सक्ने दिन बन्नेछ। चन्द्रगोचरले 11औं भावमा रहेर विविध लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। काम कार्य आर्थिक व्यावसायिक पक्षमा पनि केही लाभ प्राप्त गर्न सक्ने दिन हो। इष्ट मित्रमा पनि केही सहयोगी भावना वृद्धि हुन सक्ने दिन रहेको छ।
श्रमिक वर्गहरूका लागि सोचे आँटेका काममा सफलता मिल्न सक्ने दिन हो। नयाँ क्षेत्रमा हात हाल्दै हुनुहुन्छ भने पनि दिन राम्रो नै बन्नेछ। पछिसम्म फाइदा मिल्ने क्षेत्रमा अगाडि बढ्न सक्ने दिन हो। सबैको साथ सहयोगले गर्दाखेरि काम कार्यहरूलाई पनि समापन गर्दै बढ्न सकिने समय रहेको छ। आफूसँग भएको आज कार्यक्षमताको प्रदर्शन गर्ने अवसरहरू केही मिल्न सक्ने दिन हो। आज विशेष मौद्रिक लाभ मिल्न सक्ने दिन समेत बन्नेछ। आज सवारी साधनहरूको उपयोग गरेर बढ्न सक्ने दिन हो भने केही विरोधीहरू भने पछि लाग्न सक्छन्। त्यो कुरामा थोरै सजग रहेर बढ्ने कोसिस गर्नुहोला। काम कार्यको वातावरणलाई आफूले पनि अझ राम्रो बनाउँदै अगाडि बढ्ने कोसिस गर्दा लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। घर व्यवहारिक कुराहरूमा पनि आज मन जान सक्ने व्यवहारिक कुराहरूलाई मिलाएर बढ्न सक्ने दिन रहेको छ। व्यवसायिक वर्गहरूका लागि व्यावसायिक पक्ष सबल बन्दै जान सक्ने दिन हो। खरिद बिक्रीका लागि दिन राम्रो बन्नेछ। गरेको लगानीहरूबाट पनि प्रतिफल प्राप्त गर्न सक्ने समय रहेको छ। आफूसँग भएको धनको केही सदुपयोग हुन सक्ने दिन पनि बन्नेछ। आय आम्दानी पक्ष सकारात्मक रहन सक्ने दिन हो भने गृहिणी वर्गहरूका लागि व्यवहारिक कुराहरूबाट पनि केही खुसी प्राप्त गर्न सक्ने दिन बन्नेछ। परिवारका ठूला तथा साना सदस्यहरूसँगको सम्बन्धको पक्षमा सुधार आउन सक्ने दिन हो। प्रेम र वैवाहिक सम्बन्धको कुरामा एकअर्कालाई बुझेर बढ्न सक्ने समय रहेको छ। विद्यार्थी वर्गहरूका लागि अध्ययनमा जोस जागर बढ्नेछ भने साथीभाइहरूबाट पनि साथ सहयोग मिल्नेछ। स्वास्थ्य खानपानले आज तपाईँको स्वास्थ्य पक्ष सकारात्मक नै रहनेछ। समग्रमा दिन लाभदायी हो। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्ट ग्रह शुक्र ग्रह। ओम शुभ शुक्राय नमः। यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ स्कर्पियो वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज आफ्नो काम कार्यको क्षेत्रमा जिम्मेवारीहरूलाई पूरा गर्न सक्ने, केही प्रभाव बढाउन सक्ने दिन हो। जटिल कार्यहरूलाई समेत समाधान गर्दै बढ्न सक्ने समय बन्नेछ। चन्द्रगोचरले कर्म भावमा रहेर सुखमन्य फल प्रदान गरेको अवस्था रहेको छ भने नाम प्रतिष्ठामूलक केही कार्यहरू पनि तपाईँबाट हुन सक्छन्। प्रतीक्षा गरे अनुसारका केही उपलब्धिहरू हासिल गर्न सक्ने दिन हो भने आज केही अनपेक्षित आर्थिक लाभ पनि हुन सक्छ वा अनपेक्षित कार्यहरू बन्दिन सक्ने दिन रहेको छ। श्रमिक वर्गहरूका लागि काम कार्यको सन्दर्भमा पनि केही राम्रा व्यक्तिहरूसँग नजिक कुनै अवसर जुट्न सक्ने दिन हो। टाढिएका मित्रजनहरूसँग केही भलाकुसारी हुन सक्ने समय रहेको छ। आज कृषि, चौपाया, दोपाया आदिको क्षेत्रबाट पनि लाभ प्राप्त गर्न सक्ने दिन हो। आज सामाजिक काम कार्यको क्षेत्रमा सक्रियतापन बढ्नेछ। विदेशमा रहेर काम गर्नेहरूका लागि आज आफन्तजनहरूसँग केही भलाकुसारी हुन सक्ने दिन बन्नेछ। व्यवसाय वर्गहरूका लागि दैनिकी आय इन्कममा केही वृद्धि गर्दै बढ्न सक्ने दिन हो। वस्तुहरू खरिद बिक्रीका लागि दिन सकारात्मक नै बन्नेछ। आज कारोबारहरूबाट केही लाभ प्राप्त गर्न सक्ने, गुमेको केही धन उठाउन सक्ने वा हात पर्न सक्ने दिन पनि बन्नेछ। तपाईँको काम कार्य व्यावसायिक पक्ष सकारात्मक रहन सक्ने र कुनै पनि मनोरञ्जनको क्षेत्रहरूमा केही रूपमा सहभागी हुन सक्ने दिन पनि रहेको छ। आज कुनै निर्णय लिँदै हुनुहुन्छ भने परिवार बीच उचित छलफल गरेर बढ्दा तपाईँका लागि अझ राम्रो बन्नेछ। तपाईँको योजनामा पारिवारिक साथ सहयोग प्राप्त गर्न सक्ने दिन हो भने आज कमी कमजोरीहरूलाई जितेर बढ्ने कोसिस गर्नुहोस्। ठूला मान्छेको साथ सहयोग मिल्नेछ। प्रेम सम्बन्धको पक्षमा आज कसिलोपनको अनुभूति गर्न सक्ने दिन हो। प्रेमीबाट कार्य व्यवहारको प्रशंसा प्राप्त गर्न सक्ने दिन बन्नेछ। आज विशेष विद्यार्थी वर्गहरूका लागि अध्ययनमा लगाव बढ्न सक्ने दिन हो। स्वास्थ्य पक्ष पनि सबल नै रहनेछ। समग्रमा आजको दिन तपाईँका लागि सकारात्मक रहनेछ। आफ्नो योजना अनुसार बढ्नुहोला। शुभ अङ्क 1, शुभ रङ नीलो, शुभ दिशा दक्षिण, इष्ट ग्रह मङ्गल ग्रह। ओम भौमाय नमः। यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। सेजिटेरियस धनु राशि। धनु राशि हुने महानुभावहरूका लागि धार्मिक कार्यहरूमा मन जान सक्ने समय रहेको छ। आफूभन्दा ठूला व्यक्तिहरूसँग आज केही नजिक कुनै अवसर जुट्न सक्ने दिन हो र तपाईँको काम कार्यको क्षेत्रमा लगनशीलताले उपलब्धिहरू हासिल गर्न सक्ने समय रहेको छ। चन्द्रगोचर भाग्य भावमा रहनेछ।
गरिब दीन दुखी प्रति केही सहायताको भावना जाग्न सक्ने दिन पनि हो र आज केही राम्रा व्यक्तिबाट आशीर्वाद लिएर गरेको काम कार्यहरू अझ फलदायी बन्नेछ। सुख सुविधाका लागि मन लालाहित हुन सक्ने दिन हो भने आज तपाईँको कमी कमजोरीहरूलाई सुधार गर्दै बढ्न सक्ने समय रहेको छ। श्रमिक वर्गहरूका लागि आफ्नो जिम्मेवारी प्रति पूर्ण रूपमा ध्यान दिएर बढ्नु राम्रो हुनेछ। कतै सामान्य गल्तीहरू भइदिन सक्छन् कि त्यो कुरामा सजग रहनुहोला। कार्य जिम्मेवारीहरू पनि केही बढ्दिन सक्छ। आज विशेष घरायसी काम कार्यको क्षेत्रमा परिश्रम केही खर्चिनुपर्ने अवस्थाहरू आइपर्न सक्ने दिन हो। कुनै महत्त्वपूर्ण निर्णय गर्दै हुनुहुन्छ भने त्यो कुरामा शुभ अशुभ समयको ख्याल गरेर बढ्नु राम्रो हुनेछ। आज पुराना नकारात्मक कुराहरूले वर्तमान जीवनमा केही असर पुग्न सक्छ कि त्यो कुरामा सजग रहनुहोस्। आफैमा आत्मविश्वासका साथ बढ्नु राम्रो हुनेछ र स्वभाव सकारात्मक राख्नुहोला। आज तपाईँको काम बनाउनका लागि आफैमा ध्यान केन्द्रित गरेर बढ्नुपर्ने समय रहेको छ। सामाजिक परोपकारमूलक काम कार्यको क्षेत्रमा सक्रियता बढ्न सक्ने दिन हो। तपाईँको मेहनतले आय इन्कमलाई सकारात्मक बनाउँदै बढ्न सकिने समय बन्नेछ। आज व्यवसायी वर्गहरूका लागि कारोबारहरूलाई मिलाउँदै बढ्न सक्ने दिन हो भने अरूको आलोचना गरेर आफ्नो समय बर्बाद पनि नगर्नुहोला। आज मानसिक शान्ति मिल्ने क्षेत्रमा अगाडि बढ्नु राम्रो हुनेछ। दाजुभाइ आफन्तहरूबाट भने साथ सहयोग प्राप्त गर्न सक्ने केही हौसला मिल्न सक्ने दिन हो। प्रेम र वैवाहिक सम्बन्धको पक्षमा आज सकारात्मक रूपमा अगाडि बढ्नेछ। आज विगतका कमी कमजोरीहरूलाई सुधार गर्दै बढ्नुपर्नेछ। विद्यार्थी वर्गहरूका लागि अध्ययन मध्यम रूपमा बढ्ने हो भने छोटो यात्राहरू पनि हुन सक्छन्। आजको दिन तपाईँका लागि समग्रमा राम्रो बन्दै जान सक्ने समय रहेको छ। शुभ अङ्क 9, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्ट ग्रह बृहस्पति। ओम ब्रीम बृहस्पतये नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। क्याप्रिकन मकर राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज प्रवास क्षेत्रबाट केही शुभ खबर प्राप्त गर्न सक्ने दिन रहेको छ। घरायसी समस्याहरूलाई हल गर्दै बढ्न सक्ने दिन हो भने कृषिजन्य कुराहरूबाट केही लाभ लिन सक्ने समय रहेको छ र तपाईँ कुनै अनुसन्धानमूलक काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने केही खुसी प्राप्त गर्न सक्ने दिन बन्नेछ। तर आफ्नो व्यक्तिगत जीवनमा केही तनावहरू भने बढ्न सक्ने दिन हो। गृहिणी वर्गहरूका लागि आज अरूको वचन केही खेप्नु पर्न सक्छ कि त्यो कुरामा सजग रहेर घरायसी व्यवहारिक कुराहरूलाई मिलाउँदै बढ्नुपर्ने समय रहेको छ। शारीरिक रूपमा थकित महसुस गर्न सक्ने, मानसिक रूपमा थोरै अस्थिरता पनि बढ्न सक्ने दिन हो। आज कुनै पनि भौतिक सवारी साधनहरूको उपयोग गर्दै हुनुहुन्छ भने थोरै सावधानी रहेर बढ्नुपर्ने समय रहेको छ। काम कार्यको क्षेत्रमा सामान्य चुनौतीहरूको सामना गर्नुपर्ने अवस्था आइपर्न सक्ने दिन हो। तपाईँको कमी कमजोरीको फाइदा अरूले उठाउन सक्छन्। कार्य वातावरणलाई सकारात्मक बनाउँदै बढ्नुपर्ने समय रहेको छ। कसैलाई वचन दिनुभएको छ भने त्यो वचनलाई पूरा गर्ने कोसिस पनि गर्नुहोला। आज विशेष व्यवसाय वर्गहरूका लागि बन्द व्यापार व्यवसायको क्षेत्र मध्यम रहनेछ। नयाँ लगानी गर्नका लागि कुनै सोच बनाउनु भएको छ भने आजको दिन धेरै हतार पनि नगर्नुहोला। तपाईँको आर्थिक इन्कम अनुसार खर्चलाई म्यानेज गरेर बढ्नुपर्ने समय रहनेछ। कसैसँग सहयोग माग्ने क्रममा आफ्नो योजनाहरूलाई बाहिर ननिकाल्नु जाती हुनेछ। आज विशेष प्रेम र वैवाहिक सम्बन्धलाई राम्रो बनाउनका लागि थोरै समय जुटाएर बढ्नुपर्ने समय पनि हो भने आज तपाईँको दिन समग्रमा मध्यम रूपमा अगाडि बढ्नेछ। केही चुनौतीहरू रहन सक्छन्। आफू सजग भएर बढ्ने र पनि ज्ञान विज्ञान र चिन्तन मननका कुराबाट पनि केही लाभ लिन सक्ने समय रहनेछ। स्वास्थ्यमा केही असर देखिन सक्छ। स्वास्थ्य खानपिन आहार विहारका कुरामा विचार पुर्याउनुहोला। समग्रमा दिन मध्यम हो। सबै कुरामा सजग रहेर आफ्नो योजना र जिम्मेवारी अनुरूप तपाईँ अगाडि बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। आजका लागि शुभ अङ्क 8 अङ्क रहेको छ। शुभ रङ ध्वाँसे, शुभ दिशा उत्तर, इष्ट ग्रह शनि ग्रह। ओम सम शनैश्चराय नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। एक्वारियस कुम्भ राशि हुने महानुभावहरूका लागि आज कुनै पनि मनोरञ्जनात्मक क्षेत्रमा मन जान सक्ने दिन हो।
चन्द्र गोचरले 7औं भावमा रहेर बिजनेस व्यवसायको क्षेत्रमा सकारात्मक प्रभाव पारिरहेको अवस्था देखिन्छ भने ग्राहक वर्गहरूसँग तपाईको आज कुराकानी राम्रो बन्दिन सक्छ र पहिले गरेका काम कार्यको क्षेत्रबाट केही फाइदा लिन सक्ने दिन हो भने आज विशेष काम कार्यको क्षेत्रमा सहजतापनको अनुभूति गर्न सक्ने दिन बन्नेछ। कुनै सामाजिक समारोहको क्षेत्रमा शरीक हुन सक्ने दिन हो। छोटो समयमा केही प्रतिफल प्राप्त गर्न सक्ने समय रहेको छ। आज अवसरहरूमा आफ्नो प्रतिभालाई प्रदर्शन गर्ने मौका जुट्नेछ। काम कार्यको वातावरण सकारात्मक रहन सक्ने, बोली र व्यवहारमा पनि सकारात्मक परिवर्तन महसुस गर्न सक्ने दिन बन्नेछ भने आज तपाईका सहयोगीहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने दिन हो। तपाईको आफ्नो योजनालाई अगाडि बढाउन सक्ने समय रहेको छ। गरेको कामको केही मूल्याङ्कन हुन सक्ने दिन पनि रहेको छ। आज केही आकर्षक उपहारहरू पनि प्राप्त गर्न सक्ने दिन हो भने आफन्त परिवारजनसँग केही भेटघाटको अवसरहरू जुट्न सक्ने समय बन्नेछ। आज व्यवसायी वर्गहरूका लागि ठूला व्यक्तिसँग सामिप्यतापन बढ्न सक्ने दिन हो। मनोरञ्जनका कुरामा सामेल हुँदै गर्दाखेरि सामान्य खर्च बढ्दिन सक्छ कि त्यो कुरामा विचार पुर्याउनु पर्ने समय रहेको छ। तपाईको मनले कतै गलत कार्यको नेतृत्व पनि गर्न सक्छ। त्यो कुरामा आफ्नो मनलाई कन्ट्रोल गरेर बढ्ने कोसिस गर्नुहोला। आज विशेष गृहिणी वर्गहरूका लागि घर व्यवहारिक कुराहरूमा केही सुधार, केही खुसी महसुस गर्न सक्ने दिन पनि बन्नेछ। तपाईको पारिवारिक साथ सहयोग तपाईलाई मिल्न सक्ने दिन हो। पारिवारिक जमघट र केही रमाइलो पनि बन्न सक्ने दिन रहेको छ। प्रेम सम्बन्धलाई आज कसिलो बनाउँदै अगाडि बढ्न सक्ने दिन हो। आफ्नो प्रेमीको केही मागहरूलाई पूरा गर्न सक्ने दिन बन्नेछ भने आज विद्यार्थी वर्गहरूका लागि पढाइमा जागरुकपन बढ्न सक्ने र केही सृजनात्मक क्षमता पनि बढ्न सक्ने दिन रहेको छ। आज केही प्रगतिको खबर पनि प्राप्त गर्न सकिन्छ। स्वास्थ्यमा पनि तपाईले सुधार महसुस गर्न सक्ने दिन हो। शुभ अङ्क 7, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम, इष्ट ग्रह शनि ग्रह। ओम सम शनिश्चराय नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ पाइसेस मीन राशि हुने महानुभावहरूका लागि तपाईको काम कार्यको क्षेत्र सबल रहन सक्ने दिन हो। आज काम कार्यको क्षेत्रमा विशेष सफलता मिल्न सक्ने दिन रहेको छ र आफूले सफलता प्राप्त गरे तापनि आज केही चुनौतीको पनि सामना गर्नुपर्ने दिन बन्नेछ। आज श्रमिक वर्गहरूका लागि केही राम्रो काममा अग्रसर हुने अवसर जुट्न सक्ने दिन हो। कार्य जिम्मेवारीहरू पनि बढ्न सक्छन् तर जिम्मेवारीहरूलाई सहज तरिकाले सही व्यवस्थापन गर्दै बढ्न सक्ने आफैमा हिम्मत साहस बढ्नेछ। आज प्रतिस्पर्धीहरू पछि पर्नेछन्। पुराना मित्रजनहरूसँग केही वार्तालाप वा भेटघाटको अवसर पनि जुट्न सक्छ। चन्द्र गोचरले 6औं भावमा रहेर शत्रुनाश भन्ने फल पनि प्रदान गरेको हुँदाखेरि शत्रु पक्षलाई पराजित गरेर बढ्न सक्ने दिन हो। आज कृषि, चौपाय, दोपाय आदिको क्षेत्रबाट, पशुधनको क्षेत्रबाट पनि लाभ प्राप्त गर्न सक्ने समय बन्नेछ। राजनीति क्षेत्रमा हुनुहुन्छ भने दिन राम्रो। सामाजिक काम कार्यको क्षेत्रमा पनि सकारात्मक रहनेछ भने आज तपाईको मेहनतले प्रतिस्पर्धाको दौड जित्न सक्ने दिन हो। आज व्यवसायी वर्गहरूका लागि कुनै क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ भने थोरै सोच विचार गरेर गर्नु राम्रो हुनेछ। बन्द व्यावसायिक पक्ष सकारात्मक नै रहन सक्ने दिन हो। दैनिकीय आय इन्कम पक्षमा पनि सुधार आउन सक्छ। कतै फसेको धन छ भने त्यो पनि तपाईले प्राप्त गर्न सक्ने दिन हो। खरिद बिक्रीका लागि दिन राम्रो रहेको छ भने थोरै रिस आवेग आफैमा कतै बढ्न सक्छ कि त्यो रिस आवेगलाई कन्ट्रोल गरेर बढ्नु तपाईका लागि राम्रो हुनेछ। आफूभित्र रहेको कमी कमजोरीहरूलाई पनि सुधार गर्दै आफ्नो गन्तव्यतिर बढ्ने कोसिस गर्नु राम्रो। आफन्त परिवारजनसँग आज केही भेटघाटको अवसरहरू जुट्न सक्छ। प्रेम र वैवाहिक सम्बन्धको पक्षमा पनि आज केही सुन्दर सूचनाहरू प्राप्त गर्न सक्ने वा केही भेटघाटको अवसर पनि जुट्न सक्छ। विद्यार्थी वर्गहरूका लागि जोस जागर बढ्न सक्ने दिन हो भने तपाईको कुनै पनि स्वास्थ्य समस्याहरू थिए भने त्यो स्वास्थ्य समस्यामा सुधार आउनेछ। मानसिक रूपमा तपाईँ स्थिर भएर अगाडि बढ्न सक्ने दिन पनि बन्नेछ। समग्रमा आजको दिन तपाईका लागि लाभदायी नै देखिन्छ। शुभ अङ्क 6, शुभ रङ नीलो, शुभ दिशा दक्षिण, इष्टदेव बृहस्पति। ओम ब्रीम बृहस्पतये नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
दर्शकवृन्द, चन्द्रमाको गोचर भेद अनुसार हजुरहरू समक्ष मैले आजको राशिफल प्रस्तुत गरेको छु। हाम्रो प्रस्तुतिहरू कस्तो लाग्दैछ प्रतिक्रिया दिन नभुल्नुहोला। दैनिक राशिफल हेर्न सुन्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरेर अल बटनमा थिच्न नभुल्नुहोला। दैनिक राशिफल चन्द्र गोचर भेदको आधारमा बनाइने हुँदाखेरि कतिपय कुरा मिल्छन् र कतिपय कुरा नमिल्न पनि सक्छ। तपाईहरूले राशिफल सुनेर दिनको मूल्याङ्कन गरेर शुभ अशुभ समयको ख्याल गरेर अगाडि बढ्नुहुन्छ भने दिनलाई सहज रूपमा व्यतीत गर्नका लागि मद्दत पुग्नेछ। तपाईहरूको आजको दिन शुभ रहोस्। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।